विशेष गरी आजको यो संगतिमा भाइ अब्राहमले सम्पर्क राख्नुभयो र तपाईहरुको बारेमा छोटकरीमा बताउनु भएको थियो र त्यति बेलामा भाइले भन्नुभएको थियो हामी एउटा पेन्टिकस्टल चर्च हौं भनेको सुन्दा नै मलाई एकदमै खुसी लागेको थियो। पेन्टिकस्टल शब्द मेरो लागि अत्यन्तै रहरलाग्दो शब्द छ तर अहिले यहाँ विभिन्न ठाउँबाट पास्टर दाजुभाइहरू पनि आउनु भएको रहेछ र मेरो विचारमा हामी सबै पेन्टिकस्टल पृष्ठभूमिबाट छैनौं भने पनि हामीले जसरी यो आराधना स्तुति प्रशंसा गर्यौं भाइहरूले हामीलाई अगुवाई गर्नुभयो र तपाईहरुले पनि आफ्नै घर कोठामा बसेर जुन प्रकारको आराधना अनि स्तुति गर्नुभयो त्यसले साँच्चै नै के देखाउँछ भनेदेखि जुन मण्डलीमा हामी परमेश्वरको आत्मालाई काम गर्न दिन्छौं, जुन संगतिहरुमा जुन जीवनमा पवित्र आत्मालाई हामी स्वतन्त्र रूपले स्वीकार गर्दछौं त्यहाँ छुट्टै प्रकारको आत्मिक वातावरण हुन्छ। त्यसै कारण तपाईहरुसँग बसेर आराधना स्तुति प्रशंसा गर्दाखेरि पनि मलाई साह्रै आनन्द लागेको थियो र मलाई किन यो पेन्टिकस्टल शब्द साह्रै मन पर्छ भन्नुहुन्छ भनेदेखि मैले सुसमाचार एउटा किताब पढेर थाहा पाएको थिएँ र त्यो किताब पढ्दा पढ्दै येशूलाई विश्वास गर्छु भन्ने निर्णय गरेको थिएँ र त्यसको सिलसिलामा क्रिस्चियन मित्रहरूसँग पनि भेट हुन्छ र पछि उहाँहरुकै सेरोफेरोमा रहेर मैले येशू ख्रीष्टलाई विश्वास गरे र भारतको यो त्यति बेलामा यूपी पर्थ्यो, अहिले उत्तराखण्डमा पर्छ टनकपुर, त्यहाँ गएर मैले बप्तिस्मा लिएको थिएँ, पानीको बप्तिस्मा। तर सुसमाचारले मेरो जीवनमा निकै ठूलो उथुलपुथुल लागेको कारण पढ्दै जाँदाखेरि यो मत्तीको सुसमाचार 3 को 11 मा, मर्कुस 1 को 8 मा, लुका 3 को 16 मा र यूहन्ना 1 को 33 मा, पछि गएर प्रेरित 1 को 5 मा अनि प्रेरितकै 11 को 16 मा यो पवित्र आत्माको बप्तिस्माको बारेमा उल्लेख गरिएको पाए। किन भनेदेखि मलाई पानीको बप्तिस्मा लिनु पनि निकै गाह्रो भएको थियो। सुरुमा एकदमै विद्रोही आत्मा थियो क्रिस्चियनहरुप्रति, तर भित्रभित्र विश्वास गरेको थिए, बाहिर विद्रोह गर्थे। अनि यस्तो विद्रोह अन्तिममा एक दिन साह्रै सहन नसकेर म पनि पानीको बप्तिस्मा लिन्छु भन्दा ती दाजुभाइहरूले मानेनन्, यो विश्वासी नै होइन भन्न ठान्न थाले। तर कसो गरेर अन्तिममा भारतमा गएर बप्तिस्मा लिएर आएको थिएँ म। तर पछि जब बाइबल पढ्दै जाँदाखेरि अर्को बप्तिस्माको यहाँ उल्लेख गरिएको सुन्दा बडो रनफनी हैन, एउटा पानीको बप्तिस्मा लिन कति गाह्रो भएको थियो, फेरि यो दोस्रो कस्तो खालको बप्तिस्मा हो, यो के गर्नुपर्छ साँचो क्रिस्चियन बन्नको लागि भनेर दाजुभाइलाई सोध्दाखेरि त्यो बप्तिस्मा जुन दिन तपाईले ख्रीष्टलाई विश्वास गर्नुभयो त्यसै दिन पाइसक्नुभयो भन्नुभयो उहाँहरूले। होला त भनेर बसे। म संगति गर्ने मण्डलीमा आराधना एकदमै त्यो औपचारिकताको सेरोफेरोमा हुने आराधना थियो। त्यहाँ करिब 10 मिनेट जति गीत भजन हुन्थ्यो, त्यसपछि एउटाले प्रार्थना गर्दथे, अर्कोले भेटीको लागि प्रार्थना गर्थे, त्यसपछि एउटाले वचनको लागि प्रार्थना गर्थे, कसैले वचन दिन्थे र वचन पनि त्यही 15-20 मिनेटको हुन्थ्यो र 40 मिनेटको भित्र त्यो सेवा सकिन्थ्यो। तर आफूलाई कता नपुगेको जस्तो अझै लामो भजन गाउन मन लाग्ने, अझै परमेश्वरको वचन सुन्न मन लाग्ने। एक दिन ती दाजुभाइहरूले कुरा गरेको सुने मैले, हैन फलाना ठाउँको त्यो व्यक्तिले पनि नयाँ चर्च सुरु गरेछ भनेर उनीहरूले त्यो चर्च सुरु गर्ने दाइको कुरा काटेको थियो। म एकदमै इन्ट्रोभर्ट, एकदमै भित्रपट्टि मात्रै रहने व्यक्ति थिए, कसैसँग म मन खोलेर मुख खोलेर कुरा पनि गर्न सक्दैन थिए र जस मैले सुने फलाना ठाउँमा पनि चर्च सुरु भएछ भन्दाखेरि पछि मैले सोधेँ अनि त्यो कहाँ हो के हो भन्दाखेरि मलाई त्यो चर्चमा जान मन लाग्यो, कस्तो खालको चर्च रहेछ। यिनीहरूले त्यसको विरोध गरेको सुने। नभन्दै एक दिन हाम्रो चर्च 9 बजे सुरु हुन्थ्यो, 9:40-45 मा सिद्धिहाल्थ्यो। म तुरन्तै साइकल चढेर सुदूरपश्चिम सेती अञ्चल कैलालीको धनगढीको कुरा गर्दैछु म। त्यहाँ गएपछि उहाँहरूको संगति त 10 बजे सुरु हुँदो रहेछ, म 15-20 मिनेटमै त्यहाँ पुगे। भर्खरै संगति सुरु भएर मान्छेहरू उठेर 7-8 जना विश्वासी थिए। एउटा सानो त्यो पराल के भन्छ खरको छाना भएको
टहरा जस्तै थियो मुसलमानको चिहानको छेउमा। तर त्यहाँ गजब राम्रोसँग उनीहरू उठेर गीत गाएर प्रशंसा गरेर हाम्रो सङ्गतिमा त हामी गोलो भएर बस्दथ्यौँ, कोही पनि उठ्दैन थियो, चल्दैन थियो। त्यहाँ चाहिँ बडो स्वतन्त्र भएर प्रार्थना गरेको, एकदमै कराई चिच्चाइ गरेको देखेपछि म डर पनि लाग्यो, यो त खतरनाक नै रहेछ क्या यो त। जे होस्, बडो गजबले तिनीहरूले स्तुति प्रशंसा गर्यो। अनि त्यो सङ्गति सिद्धिनुभन्दा, त्यो अन्तिम प्रार्थना गर्नुभन्दा पहिल्यै म त्यहाँबाट निस्केर आइहाल्थेँ। लामो समय भइसकेको थियो म त्यसरी आफ्नो सङ्गति सिद्ध्याएपछि फेरि त्यहाँ गएर गर्दथेँ। बिचमा त एकपटक मलाई गाली पनि गरेको, त्यो चर्चमा जानु हुँदैन है भनेको थियो। तरै पनि मलाई त्यहाँ खुब आनन्द लाग्थ्यो त्यो भजनहरू गाउँदा। एक दिन एउटा श्रीलङ्काका व्यक्ति त्यहाँ प्रचार गर्दै थिए अनि एकजना दाइले उल्था गर्दै हुनुहुन्थ्यो। अनि तिनले भने, जबसम्म तपाईँ र म पवित्र आत्माले भरिँदैनौँ, पवित्र आत्माको बप्तिस्माको अनुभव हामीमा हुँदैन, तबसम्म हाम्रो जीवनमा परमेश्वरको जुन प्रकारको बोलावट छ त्यसलाई हामी पुरा गर्न सक्दैनौँ। जुन प्रकारको जीवन परमेश्वर हामीलाई दिन चाहनुहुन्छ त्यो हामी आफ्नै तागत बलमा सक्दैनौँ। हामीलाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ भनेर निकै जोडसँग कुर्लेर प्रचार गर्दै हुनुहुन्थ्यो त्यो दाइले। अनि फेरि त मभित्र भएको त्यो अन्यल उठेर आयो होइन। मैले त सोचेको थिएँ पाइसकेको छु, फेरि यहाँले भन्नुहुन्छ फेरि पाउनुपर्छ। वचन सकेपछि, सङ्गति सकेपछि त्यो दिन म त्यहीँ बसेँ र सबै चिया खाने बेलामा गएर सोधेँ, दाइ यो पवित्र आत्माको बप्तिस्मा पाउने भनेको के हो, कसरी पाइन सकिन्छ? ती दाइले एकदमै अग्लो न अग्लो, कालो न कालो मान्छे थियो, घोरिएर मेरो आँखामा आँखा लाएर, तिमी साँच्चै पवित्र आत्माले भरिन चाहन्छौ भनेर त्यसरी सोध्यो। अब मलाई थाहा छैन यो के हो, तर छ भने त म प्रभुको हातबाट केही कुरो मैले पाउन बाँकी छ भने म त्यो सबै चाहन्छु। त्यसो भए लेख भनेर भन्यो। मेरो हातमा नयाँ नियम थियो। नयाँ नियमको पछाडिपट्टि त्यसले लेख, प्रेरितको किताबको 2, 4, 8, 9, 10, 19 अध्याय पढ, त्यसपछि तिमीले पवित्र आत्माको बप्तिस्मा पाउनेछौ भन्छन्। मैले पनि लेखेँ। म त्यति बेला एउटा स्कुलमा पढाउँदै थिएँ, प्राइमेरी स्कुलमा। लेखेर त गएँ, भोलिपल्ट स्कुलमा जाने सबै कुरा बिर्सिसकेछु। शुक्रबार आयो, त्यो दाइले यी पदहरू, यी अध्याय पढेर तिमीले प्रार्थना गर, प्रभुले तिमीलाई पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ भन्यो। शुक्रबार आएपछि बल्ल भोलि चर्चमा जाने हो भनेर तयारी गर्ने बेलामा ठ्याक्कै ओहो अस्तिको हप्तामा त्यो दाइले भनेको पढ्नुपर्ने, मैले त पढ्नै बिर्सेछु। त्यो रात 10:30 बजिसकेको थियो। सुत्नुभन्दा पहिला जुन प्रार्थना गर्दै थिएँ त्यतिखेर झसङ्ग सम्झेको थिएँ। फेरि बाइबल खोलेर करिब आधा घन्टा जति पढेँ, 2 अध्याय पढेँ, 4 पढेँ, 8 पढेँ, 9 पढुन्जेलसम्म त निन्द्रा लाग्न थालिसक्यो। त्यो बाइबल त्यतिकै राखेर मैले भने, प्रभु यो पवित्र आत्माको बप्तिस्माको बारेमा त्यो दाइले भन्यो, मैले त केही पनि बुझेन। तरै पनि प्रभु यदि मैले अझै यो कुरो पाउन सकेको छैन, पाउनुपर्छ भनेदेखि मलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गरेको थिएँ। अचानक मेरो हात उचालिए। कहिल्यै त्योभन्दा अगाडि हात उचालेर प्रशंसा गर्न सकेको थिएन। र जुन प्रार्थना म गर्दै थिएँ अचानक त्यो प्रार्थना ठुलो हुँदै गयो र बिस्तारै बिस्तारै त्यही प्रार्थना गरिरहेको छु। अचम्म लाग्यो, ए बाबा म के भयो मलाई भनेर सोचिरहेको छु एक मनले। तर त्यो मुखबाट प्रार्थना, प्रभु मलाई तपाईँको पवित्र आत्माले भर्नुहोस् भनिरहेको छु, दुष्ट आत्माको शक्तिमाथि विजय दिनुहोस् भनिरहेको छु। हुँदा हुँदा अचानक म मेरो पलङमा बसेर प्रार्थना गर्दै थिएँ, उतान्नु परेछु, लडेछु र मस्किटोको लागि के अरे मच्छर त्यो झुल पनि लगाएको थिएँ, त्यो उतार्नु पर्दाखेरि झुल समेत आफ्नै अनुहारमा खसेछ। लामो समय भइसकेछ, म एकदमै ठुल्ठुलो स्वरले चिचाइरहेको छु, प्रार्थना गरिरहेको छु। एकछिनपछि थाहा पाउँछु आफूले प्रार्थना गरेको भाषा नै बुझिरहेको छैन। धेरै हल्ला गर्न गएछु। छिमेकीहरू सबै भुइँतलामा थिए, झ्यालमा आएर ठकठक ठुटु गरेर यो मान्छे त पागल भएको छ क्या भनेर छिमेकीहरू सबै गैर ख्रिस्टियन थिए, आएर यो त बिग्रियो, यो के भएको छ, ढोका बन्द छ, भित्र आउन सक्दैनन्, झ्यालबाट मात्र हेरिरहेथे। त्यसपछि यो त ख्रिस्टियन हो, यसको ख्रिस्टियनको मान्छे बोलाइदिनु पर्यो, यो त मर्छ क्या हो भन्ने ठानेछन्। गएर हाम्रो पास्टरलाई बोलाएर ल्याएछन् र त्यसपछि टर्च लाइट लाएर भित्र पास्टर दाइहरू ल्याएर यो मान्छे फलानु चर्चमा जान्थ्यो भनेर, त्यो चर्च चाहिँ पेन्टिकस्टल चर्च रहेछ,
यो मान्छे चाहिँ फलाउनु चर्चमा जान्थ्यो, यिनीहरूले पक्कै पनि दुष्ट आत्मा पठाएछ यसकोमा पनि भनेर हकार्न थाले। यसोको नाउँमा दुष्ट आत्मा निस्केर गइजा भन्ने बेला कता भित्र पेटबाट रिस उठेर आयो, कस्तो कस्तो लागेर आयो। अनि त्यो मस्योको झुल पनि यताउता म जुरुक्क उठेर भनेछ, दाइ कृपया मलाई छोडिदिनुहोस्, मलाई दुष्ट आत्मा लागेको होइन, मेरो जीवनमा परमेश्वरले गजबको काम गर्दै हुनुहुन्छ, म एकदमै खुसी छु, तपाईँहरू सबै जानुहोस्, म पागल पनि होइन, दुष्ट आत्मा पनि लागेको छैन, मलाई छोडिदिनुहोस्, त्यति मात्रै भनेको थिएँ। फेरि पल्टिहालेछु। उहाँहरू कतिखेर जानुभयो, कति मेरो मजाक गर्नुभयो, कति हाँसो गर्नुभयो थाहै थिएन। 3 बज्यो बिहान, तर त्यो हृदयमा उद्वेगको काम प्रभुले गर्नुभयो र बिहानसम्म निन्द्रा पनि लागेन। अनि हाम्रो सङ्गति 9 बजी सुरु हुन्थ्यो, तर छिमेकीहरूले हिजो रातभरि खिल्ली उडाएको जब याद ओहो बरबाद भयो भोलि। अब यिनीहरूलाई मैले कसरी अनुहार देखाउनु, के भन्ने, आफूलाई थाहा छैन यो के भइरहेछ, सबै कुराहरू बुझेको छन्। त्योभन्दा पहिला कहिले त्यो पवित्र आत्माले बप्तिस्मा पाएको, अनुभव गरेको, यस्तो भाषा बोलेको त्यो सुनेको पनि थिएन। तर मेरो मुटुमा यस्तो गजबको आनन्द, जीवनले यत्रो ठुलो फड्को मार्यो त्यो दिन। र म बिहानै करिब 7-8 बजे नै छिटै मान्छेहरूले देख्नुभन्दा पहिल्यै म चर्चमा जानु पर्यो भनेर त्यहाँबाट स्वाट्ट निस्केर चर्चमा आएको। त चर्चमा त हल्ला फिजिसकेपछि यो त पवित्र आत्माले भरियो भनेर सबैले गिजाउन थाले। त्यहाँ हेर आत्माले भरेको मान्छे भनेर एकजना अगुवा दाइले आएर त भन्यो, तिमी त यो अन्य भाषा यो बोल्छौ, यस्ता कुराहरू विश्वास गर्छौ भनेदेखि तिमीले यो छोड्नु नै पर्छ। तिमी चाहिँ एउटा औँलामा लागेको क्यान्सर, औँला 5 औँला देखाएको थियो, एउटा औँलामा क्यान्सर लागेपछि के गर्ने उपाय थाहा छ? अर्को केही उपाय छैन, त्यसलाई काट्नुपर्छ। लामो कथा छ। अन्तिममा मलाई त्यो चर्चबाट निकालियो। अनि त्यो म जुन चर्चमा जान्थेँ त्यो चर्चको नाम थियो एजी। आफूलाई थाहा थिएन एजी चर्च भन्थे। होइन यो एजी भनेको के हो भन्दाखेरि सोधेको थिएँ, अगेन्स्ट गड भन्यो तिनीहरूले। अब पछि थाहा भयो त्यो त अगेन्स्ट गड त होइन रहेछ। तरै पनि त्यस्तो प्रकारको भावनाको मण्डलीमा म हुर्केको थिएँ। तर थाहै नपाई परमेश्वरको आत्माले उद्वेगका काम गर्नुभयो। र समस्या त्यसपछि के भयो भन्नुहुन्छ भनेदेखि धेरै विरोध खप्नु पर्यो मेरा आफन्त विश्वासीहरूबाट, आफ्नै चर्चबाट। तर आफूलाई थाहा थिएन यो कसरी अब यसको जवाब दिने हो। मैले ममा के भएको हो त्यसको परिभाषा मैले दिन सकेको थिएन। पछि त्यो एजी चर्चमा जाँदाखेरि मैले भनेपछि ओहो त्यहाँका पास्टर दाई विश्वासीहरू सबै खुसी भएर ताली बजाएर अझै तिनीहरूले आएर ल भाइ आउनुहोस् हामी तपाईँको लागि प्रार्थना गर्छौँ भनेर यसो टाउकोमा हात मात्र के लागेको थियो। फेरि म त पड्केछु त्यहाँ। त उद्वेगको काम भएछ। त्यसकारण मित्र, जब म पेन्टिकस्टल चर्च, क्यारिस्मेटिक चर्च र पवित्र आत्माको लागि भोकाउने र तिर्खाउने पास्टर अगुवा विश्वासीहरूको सङ्गतमा भाग लिने मौका पाउँछु, मलाई धेरै खुसी लाग्छ। किनभनेदेखि त्यो भित्रपट्टि धेरै ठुलो रहस्य लुकेको छ जो कतिपटक हाम्रा गैर पेन्टिकस्टल र गैर क्यारिस्मेटिक दाजुभाइ दिदीबहिनीहरूले त्यसलाई हल्का रूपले लिएको कारण यो अन्य भाषा अगमबाणी बोल्नेहरूको कहिलेकाहीँ खिल्ली उडाएको जस्तो सुने तापनि उहाँहरूलाई त्यो थाहा नभएको कारण त्यो हुन गएको हो। र अर्कोपट्टि हामी पेन्टिकस्टल क्यारिस्मेटिक ब्याकग्राउन्डका विश्वासीहरू जसले अन्य भाषा अगमबाणीको वरदान पाएको छ, तर त्यसलाई हामीले बाइबलीय व्याख्या गर्न सकेका छैनौँ। कतिपटक हामीलाई अनुभव त छ, तर त्यो अनुभवलाई बाइबलबाट बुझाउन सकेको छैन, आफैलाई पहिले बुझाउन सकेको छैन। अनि जसको कारण बेला बेलामा कन्फ्युजन, अन्योलमा पनि हामी पर्दछौँ। अनि कसैले भन्छन् होइन यो अन्य भाषा बोल्नेहरू त दुष्ट आत्माले भरिएर बोल्छन् भन्दाखेरि पनि आफूलाई झसङ्ग हुन्छ, हो कि क्या हो पनि भन्नु लाग्छ कहिलेकाहीँ। त्यसै कारण आज यहाँको सामनेमा यसै विषयमा छोटकरीमा हाम्रो यो पवित्र आत्माको भरपुरी जो छ, जुन अचम्मको अनुभव प्रभुले हामीलाई दिनुभएको छ, यसलाई अब कसरी हामीले बाइबलबाट व्याख्या गर्ने त? त्यसको बाइबलीय आधार के हो? 2-4 मिनट हामी यसमा समय बिताउँ। यसलाई बुझ्नको लागि पहिलो कुरो हामीले हाम्रो मानवीय
बनावटलाई पनि बुझ्नु आवश्यक छ, अथवा मानिसको चरित्र, तपाईँ र म कस्तो खालको प्राणी हो त्यो बुझ्नु आवश्यक छ। त्यो बुझ्नुको लागि म पहिला तपाईँलाई पहिलो थेसलोनिकी 5:23 पढ्न चाहन्छु। पहिलो थेसलोनिकी 5:23 यसरी भनिएको छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन्, शुद्ध तुल्याउन्, पवित्र तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहन् भन्न खोजेको कुरो पावलले थेसलोनिकीका विश्वासीको लागि प्रार्थना गर्दैछन् र भन्दछन्, येशू ख्रीष्टको आगमनको दिनमा तिमीहरूको प्राण, शरीर र आत्मा निष्कलङ्क बनाउनु भएको होस्, शुद्ध पवित्र भएको होस्। त त्यसले के देखाउँदैछ भनेदेखि मानिस 3 भागमा विभाजित प्राणी हो। मानिसको शरीर छ, मानिसको प्राण छ, मानिसको आत्मा छ। शरीरले संसारसँग सम्बन्ध राख्छ, प्राणले आफैसँग सम्बन्ध राख्छ, आत्माले परमेश्वरसँग सम्बन्ध राख्छ। शरीर वर्ल्ड कन्सियस, प्राण सेल्फ कन्सियस, स्पिरिट गॉड कन्सियस। त्यस्तो किसिमले हामी बनेका छौँ। र मत्ती 10 प्रभुले एकचोटि यसरी भनेछ, तिमीहरूको शरीर मार्नेसँग नडराऊ, तर शरीर र प्राण दुवैलाई मारेर नरकमा हाल्नेसँग चाहिँ डराओ भनेर त्यति बेला चाहिँ शरीर र प्राण मात्र प्रभुले प्रस्तुत गर्नुभएको छ। किनभनेदेखि यदि हामीमा आत्मा छ भनेदेखि त हामीलाई कसैले मारेर नरकमा पनि हाल्न सक्दैन। प्राणमा जब हामीमा आत्मा छ भनेदेखि आत्मामा नयाँ गरी जन्मेको मान्छे अवश्य स्वर्ग जानेछ, ऊ नरक जाँदैन। त त्यसै कारण त्यतिखेर प्रभुले सायद त्यो ख्रीष्ट येशूद्वारा नयाँ गरी नजन्मेको मानिसको व्याख्या गर्दै पो हुनुहुन्थ्यो कि नयाँ गरी नजन्मेको मानिसको अवस्थालाई त्यसले सम्बोधन गर्दै हुनुहुन्थ्यो कि। तर मुख्य विषय पवित्र आत्माको बप्तिस्माको बारेमा हामीले यसलाई राम्रोसँग बुझ्ने हो भनेदेखि पहिला हाम्रो बनावटलाई बुझ्नु पर्यो। हामीमा शरीर छ, त्यो त हामी देख्छौँ। हाम्रो प्राण छ, जो चाहिँ हाम्रो सोचाइ, हाम्रो इच्छा र हाम्रा भावना, जो हाम्रो व्यक्तित्व पनि बन्न जान्छ। यसलाई यो सबै कुरालाई, प्राणलाई अङ्ग्रेजी शब्दमा इगो भन्ने शब्द तपाईँलाई थाहा छ, यो इगोसँग सरोकार राख्ने। अनि त्यसलाई अझ राम्रोसँग बाइबलीय भाषाले व्याख्या गर्दाखेरि सिनफुल नेचर, पापी स्वभाव, जो सेल्फ कन्सियस, आफै ईश्वर बन्न चाहने, त्यही ठाउँबाट निस्किन्छ, जसको कारण आत्मा मर्यो। पापको कारण आत्मा मर्यो। र ख्रीष्ट येशूमा जबसम्म मानिसले नयाँ गरी जन्म पाउँदैन तबसम्म उसमा प्राण र शरीर मात्रै छ, आत्मा छैन। त पावलले प्रार्थना गर्दाखेरि हामीलाई 3 भागमा प्रष्ट बताएको छ कि अन्त्यको समयमा जब ख्रीष्ट येशू आउनुहुनेछ त्यो बेलामा प्रभु येशूले हाम्रो शरीर, हाम्रो प्राण अनि हाम्रो आत्मालाई पनि शुद्ध र पवित्र भेटाउनु भएको होस्। त यो आत्मा हामीले कसरी पायौँ त? र यो पवित्र आत्माको बप्तिस्माको कुरो गर्दाखेरि जसले यो अनुभव गरेको छैन उहाँहरूले मलाई भने जस्तै जुन दिन हामीले ख्रीष्ट येशूलाई विश्वास गर्यौँ, जुन दिन हाम्रो नयाँ गरी जन्म भयो, त्यसै दिन हामीले पवित्र आत्माको बप्तिस्मा पाइसक्यौँ भनेर चित्त बुझाउँछन् धेरै ठाउँमा। त्यसलाई बुझ्नको लागि हामीले हेर्नुपर्ने कुरो के छ भनेदेखि हाम्रो नयाँ जन्म यो एउटा नयाँ सृष्टि हो। जसरी पुरानो सृष्टि आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो र त्यसपछि यावत थोक अनि कसरी बनाउनु भयो, परमेश्वर बोल्नु भयो। र त्यहाँ भनेको छ अथाह समुद्रमाथि पवित्र परमेश्वरको आत्मा मडारिरहनुहुन्थ्यो र परमेश्वरले बोल्नुभयो र यावत थोक बन्न गए। हिब्रू 11:3 पदले पनि भन्छ कि बनेका सबै चिजहरू परमेश्वरको वचनबाटै हुन आएका हुन्। भजन 136 पनि त्यो कुरो दोहोरिएको छ। सारा चिजहरू परमेश्वरले आफ्नो वचनबाट, लगोस भन्ने शब्द हामी देख्छौँ। यूहन्ना 1:3 पनि त्यो लगोस जो ख्रीष्ट येशू हुनुहुन्थ्यो, त्यो लगोसद्वारा सबै थोक हुन आए, त्यो वचनबाटै हुन आए। त्यस्तै किसिमले पुरानो सृष्टिमा हामी पिता, पुत्र र पवित्र आत्माको उपस्थिति देख्दछौँ त्यहाँनिर। र नयाँ सृष्टि पनि अब मानिसबाट सुरु भएको छ। पुरानो सृष्टि यावत थोक बनिसकेपछि अन्तिममा मानिस बनेर सिद्धिएको थियो भने नयाँ सृष्टि जुन अब सुरु भएको छ ख्रीष्ट येशूमा मानिसबाट सुरु भएको छ।
तपाईँ र मबाट छु। त्यो सृष्टि कसरी भयो त भन्नुहुन्छ भनेदेखि जब तपाईँ र मैले सुसमाचार सुन्यौँ, परमेश्वरको वचन लोगोस जसले सृष्टि गरेको थियो, त्यो लोगोस शरीरमा आयो। आदिमा वचन थियो, वचन परमेश्वरसँग, वचन नै परमेश्वर थियो। अनि वचन देहधारी हुनुभयो ख्रीष्ट येशूमा। अनि ख्रीष्ट येशूको बारेमा तपाईँ र मलाई कसैले सुसमाचार सुनायो भनेदेखि त्यो लोगोस, त्यो वचन हामीमा आयो र त्यो वचनद्वारा हामीले नयाँ गरी जन्मेको कुरो यूहन्ना 1 12 र 13 पद हामी त्यो हेर्न थाल्यो भने समय जानेछ। त्यसकारण म सरासर त्यो पद मात्रै पढ्छु। तपाईँले यसलाई फेसबुकमा लाइभ पनि गर्नुभएको छ, पछि गएर दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ। यूहन्ना 1:12 र 13ले भन्छ, हामी परमेश्वरबाट जन्मेका हौँ, संसारको मानिसको रगतबाट होइन, मानिसको इच्छाबाट पनि होइन, तर परमेश्वरबाट जन्मेका हौँ। अनि 1 यूहन्ना 3:6 पनि, त्यहाँ पनि पत्रमा यूहन्नाले लेख्नुहुन्छ कि परमेश्वरबाट जन्मेको मानिसले पाप गरिरहँदैन, परमेश्वरबाट जन्मेको मानिस अन्धकारमा रहँदैन, आफ्नो भाइलाई घृणा गर्दैन, परमेश्वरबाट जन्मेको। अनि पहिलो पत्रुस 1:23, 24 र 25 पद पनि हामीले हेऱ्यौँ भनेदेखि हामीलाई त्यहाँ परमेश्वरको वचनबाट जन्मेको भनेको छ। अविनाशी वचनबाट हामीलाई नयाँ गरी जन्म दिएको छ। अनि त्यो अविनाशी वचन चाहिँ सुसमाचार हो भनेर पत्रुसले आफ्नो पत्रमा बडो स्पष्टसँग लेख्नु भएको छ। याकुब 1:18 याकुबले भन्नुहुन्छ, हामी सत्यको वचनबाट जन्मेका मानिसहरू हौँ। त पहिलो कुरो यूहन्नाले भन्दैछ परमेश्वरबाट जन्मेको। दोस्रो कुरो पत्रुस र याकुबले भन्दैछ परमेश्वरको वचनबाट जन्मेको। अनि यूहन्नाले नै यूहन्ना 3 निकोदिमससँग कुरा गर्दाखेरि आत्माबाट जन्मेको आत्मा हो भनेर हामीलाई आत्माबाट जन्मेको पनि भनेको छ। यसले के देखाउँदैछ भनेदेखि नयाँ जन्म तपाईँ र मैले जब ख्रीष्ट येशूको सुसमाचार सुनेर येशूमा विश्वास गर्दाखेरि हामीलाई नयाँ जन्म दिँदाखेरि, हाम्रो आत्मा हामीमा नयाँ जन्म दिँदाखेरि पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको काम छ त्यहाँनिर। तर कहिलेकाहीँ हामीले यो पवित्र आत्माको बप्तिस्माको विपक्षमा उभिने मित्रहरूबाट के सुन्छौँ भनेदेखि त नयाँ गरी जन्म पवित्र आत्माबाट हामी जन्मेका छौँ, पवित्र आत्माले हामीलाई जन्म गरिसकेको छ, त्यसै बेलामा हामीले पवित्र आत्मा पाइसक्यौँ भन्दाखेरि केवल पवित्र आत्माको कामलाई मात्रै त्यहाँ उल्लेख गरेको पाइन्छ। तर पुरानो सृष्टि पनि पिता, पुत्र र आत्माको सङ्गतमा गरिएको थियो भनेदेखि नयाँ सृष्टि तपाईँ र मेरो नयाँ जन्म पनि पिता, पुत्र, पवित्र आत्माको सङ्गतिमा त्यो भएको छ। पिताले संसारलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो पुत्र पठाउनु भयो। अनि पवित्र आत्माले तपाईँ र मलाई त्यो पुत्र र पिताले गरेको काम बुझ्नको लागि आँखा खोलिदिनु भयो। हामीले आफ्नो हृदय खोल्यौँ र हामी भित्र त्यो लोगोस, त्यो जीवन दिने वचन येशू ख्रीष्ट आउनुभयो र नयाँ गरी जन्म दिनुभयो। त्यति बेलामा हामीले पितालाई पनि पायौँ, पुत्रलाई पनि पायौँ, पवित्र आत्मालाई पनि पायौँ। त्रिएक परमेश्वर हामीभित्र अब हाम्रो आत्मामा त्यो सङ्गत भयो। तपाईँ र मेरो आत्माले जब नयाँ गरी जन्म पायो त्यो बेलामा पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई प्राप्त गरेको छ। हामी त्यति नै खेर परमेश्वरका सन्तान भयौँ, त्यति नै खेर हाम्रो नाम जीवनको पुस्तकमा लेखियो। तर समस्या कहाँनिर आउँछ भनेदेखि त्यसो भए यो पवित्र आत्माको बप्तिस्मा भनेको के हो त? येशू प्रभुले भनेको कुरा 4वटै सुसमाचारले उल्लेख गरेको छ। हेर्नुहोस्, जब 4वटै सुसमाचारले यूहन्नाले भन्छ म त तिमीहरूलाई पानीले बप्तिस्मा, तर म पछि आउनु हुनेले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। मत्ती र लुकाले पवित्र आत्मा र आगोले भन्नुहुन्छ र मर्कुस र यूहन्नाले खालि पवित्र आत्माले मात्रै भन्नुभएको छ। त्यति मात्र नभएर येशू प्रभु आफैले त्यसपछि प्रेरितको किताब 1:5 अबको केही दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। त्यति मात्र नभएर पत्रुसले फेरि प्रेरित 1:11-16 भन्छ, उनले कर्नेलियसको घरमा पवित्र आत्माले अद्भुत काम गर्यो। चेलाहरूले प्रश्न गर्न थाले, तिमी किन अन्य जातिकोमा गयौ? उनले आएर सम्झाउँदाखेरि, हेर मलाई याद भयो जब कर्नेलियसको घरमा हुनेहरूले पवित्र आत्मा पाए, तिनीहरू अगमवाणी अन्य भाषा बोल्दाखेरि
मलाई याद भयो कि येशू प्रभुले पनि भन्नुभएको थियो कि यूहन्नाले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छ, तर म तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनेछु। त्यहाँनिर उसले एउटा शब्द प्रयोग छ, ही युज टु से, आई रिमेम्बर द लर्ड युज टु से, लर्ड जिजस युज टु से भन्ने मतलब एकचोटि मात्र होइन, धेरै पटक भनेको रहेछ चेलाहरूलाई प्रभुले कि तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ भने। यति धेरै पटक बाइबलले उल्लेख गरेको छ यो पवित्र आत्माको बप्तिस्मा भने नयाँ जन्मसँगै त्यो हुने भएको भए त्यसलाई त्यसरी नै उल्लेख गर्नुपर्ने थियो। यहाँनिर हामीले अलिकति घोरिनुपर्ने हुन्छ। यसलाई अझ राम्रोसँग स्पष्ट पार्न इजिकेल 36 अध्यायको 2टा पद चाहिँ म पढेरै राख्छु तपाईँलाई। इजिकेल 36 अध्याय त्यसको 26 र 27 पद तपाईँले हेर्नुहोस्। त्यो चाहिँ अन्त्यको समयमा परमेश्वरले हामीमा कस्तो किसिमको काम गर्नुहुनेछ त्यसलाई उल्लेख गरेको छ। म पढ्छु इजिकेल 36 को 26 र 27। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, नयाँ हृदय, ढुङ्गाको हृदय निकालेर मासुको हृदय, र तिमीभित्र नयाँ आत्मा हालिदिनेछु। त्यो नयाँ आत्मा चाहिँ छुट्टै आत्मा होइन, मानवीय आत्मा, त्यो नयाँ गरी जन्मिने कुरो त्यहाँनिर देखाउँदैछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। 27 पद, अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु। अब हेर्नुहोस्, पहिलो कुरो हाम्रो हृदय निकालेर हामीभित्र नयाँ आत्मा हाल्नुहुनेछ प्रभुले। त्यसपछि आफ्नो आत्मा, जब तपाईँ र मैले सुसमाचार सुनेर ख्रीष्ट येशूलाई विश्वास गरेर पिता पुत्र पवित्र आत्माको अनुग्रहमा हामीले नयाँ गरी जन्म पाउँछौँ, हाम्रो नयाँ आत्मा त्यहाँ जन्मिन्छ। अब हामीसँग पवित्र आत्माले बल्ल संगत गर्न सक्नुहुन्छ। बल्ल हामी अब परमेश्वरलाई चिन्न सक्छौँ, बल्ल परमेश्वरको ज्ञान हामी बुझ्न सक्छौँ। त्यो कुरोलाई पावलले पहिलो कोरिन्थी 2 अध्याय भरि व्याख्या गर्नुभएको छ। उहाँले भन्नुहुन्छ तिमीहरूलाई सुसमाचार सुनाउन आउँदाखेरि म मानवीय ज्ञान बुद्धिमा आएन, मानवीय ताकत बलमा आएन, तर केवल पवित्र आत्माको अभिषेकमा, पवित्र आत्माको शक्तिमा मात्र म आएको थिएँ। अनि त्यसपछि पहिलो कोरिन्थी त्यसैको 2 को 9 र 10 मा उहाँले भन्नुहुन्छ आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मगजभित्र पनि नपसेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति साँचेर राख्नु भएको छ, तर हामीलाई चाहिँ ती कुराहरू आफ्नो आत्माद्वारा प्रकट गर्नुभएको छ। र त्यो अध्यायसम्म तल 14, 15, 16 पद पढ्नुभयो भनेदेखि त्यहाँ भन्छ परमेश्वरलाई कसले चिन्न सक्छ? केवल परमेश्वरको आत्माले मात्रै। परमेश्वरको मन कसले जान्दछ? परमेश्वरको आत्माले मात्रै। तर हामीसँग चाहिँ अब ख्रीष्टको मन छ अथवा पवित्र आत्माको मन छ। ख्रीष्टको मन भन्नु र आत्माको मन भन्नु उस्तै हो। जब हाम्रो नयाँ गरी जन्म भयो, अब हामीसँग पवित्र आत्माको मन, पवित्र आत्माको हाम्रो आत्मासँग संगति छ र हामीसँग ख्रीष्ट येशू हुनुहुन्छ र बल्ल हामी परमेश्वरको बारेमा जान्न सक्ने भयौँ, बुझ्न सक्ने भयौँ। अनि त्यहाँ माथि लेखेको छ शारीरिक मानिसले परमेश्वरलाई चिन्न सक्दैन, आत्मिक मानिसले मात्रै चिन्न सक्छ। त्यो को हो त आत्मिक मानिस? जसभित्र नयाँ आत्मा सिर्जना गरेको छ, नयाँ गरी जन्मेको छ र त्यो हाम्रो आत्मासँग पवित्र आत्माको संगति छ। त्यस किसिमले अब हामीले आत्माको बारेमा त कमसेकम यहाँसम्म बुझ्न सक्यौँ भन्दै अब त्यसपछि यो पवित्र आत्माको बप्तिस्माको अनुभव कहिले र कसरी गर्न सकिन्छ त? मानिस आत्मा मात्र होइन, प्राण पनि छ उसको। अनि प्राण भन्नु नै मगज, इच्छा र भावना जसले हाम्रो व्यक्तित्व निर्माण गर्दछ। यसले पनि पवित्र आत्माको शक्तिको अनुभव गर्नुपर्छ। हाम्रो आत्मासँग पवित्र आत्माको संगत छ। हामी भित्र त्यो अन्तस्करणमा कता, अब त्यसलाई अब कसरी बताउँ, मसँग त्यो चित्रै छैन। बाहिर कुरोको शरीर, बाहिर हाम्रो संसारसँग सम्बन्ध राख्ने शरीर छ, आफैसँग सम्बन्ध राख्ने प्राण छ, परमेश्वरसँग सम्बन्ध राख्ने हाम्रो आत्मा छ। हाम्रो आत्मामा त परमेश्वरसँग संगति छ, तर हाम्रो प्राणमा अब त्यो आत्माबाट बाहिर आउनु पर्यो। भित्र महापवित्र स्थानमा सन्दुक छ, त्यस्तै हाम्रो आत्मा छ हामीभित्र।
अब पवित्र स्थानमा पनि त्यो परमेश्वरको उपस्थिति आउनको लागि अब हामी यूहन्ना 3 अध्यायको 7 अध्यायको 37, 38, 39 पद हेरौँ। यूहन्नाको सुसमाचार त्यसको 7 अध्यायको 37, 38, 39 पद पढौँ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खा हो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। यो अन्तस्करण अर्थात् हाम्रो नयाँ गरी जन्मेको आत्मा, जसको सम्बन्ध पवित्र आत्मासँग छ, त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। अब यूहन्नाकै 20 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि चेलाहरू कोठामा थिए, येशू ख्रीष्ट त्यहाँ आउनुहुन्छ र फुकेर भन्नुहुन्छ, पवित्र आत्मा ल्याऊ। अवश्य पनि यदि प्रभु येशूले भन्नुहुन्छ पवित्र आत्मा ल्याऊ, प्रभु स्वयंले फुक्नुहुन्छ भनेदेखि तिनीहरूले अवश्य पवित्र आत्मा पाएकै हुनुपर्छ। तर यहाँनिर चाहिँ येशू ख्रीष्टको महिमा अथवा पुनरुत्थान पछिको कुरो पनि उल्लेख गरिएको छ भने यूहन्ना 20 मा चेलाले पवित्र आत्मा पाएको कुरो देख्दछौँ। तर त्यो अनुभवमा कुनै न कुनै कुरा लुकेको छ जो हामीसँग स्पष्ट छैन। तर त्यही कुरो पछि तिनै चेलाहरू त्यसको 10-12 केही दिनपछि बडो गजबले पवित्र आत्माको भरपुरी अथवा बप्तिस्मा आगमन तपाईँमा जे भने पनि पाउनेछन्। त मैले भन्न खोजेको कुरो के भनेदेखि यो पवित्र आत्माको बप्तिस्मा भन्ने शब्द के छ? बप्तिस्मा भन्नु नै पूर्ण रूपले डुबिनु। सायद तपाईँ कतिजनाले अब छिर्काउको बप्तिस्मा लिनु भएको छ भने त्यो बेग्लै कुरा हो। तर नत्र भनेदेखि बाइबलमा बप्तिस्मा भन्ने शब्दको अर्थ हो पानीमा चुरुलुम्मै डुब्नु। अनि पवित्र आत्माको बप्तिस्मा भन्नु पनि पवित्र आत्मामा चुरुलुम्मै डुब्नु जस्तै भने मानिलिनुहोस्। अर्थात् पूर्ण रूपले हाम्रो जीवन पवित्र आत्माको प्रभावमा आउनु। हाम्रो आत्मा त पवित्र आत्माको प्रभावमा नयाँ गरी जन्म्यो। बिउ छर्नेको उखानमा पनि त्यो कुरो हामी देख्दछौँ। बाटोमा परेको बिउ शैतानले लगिहाल्यो, चट्टानमा ढुङ्गेनी जमिनमा परेको पनि उम्र्यो, मरेर गइसक्यो। काँडा र सिउरीमा परेको चाहिँ जीवन त छ त्यहाँ, तर फलै फल्न सकेको छैन। कारण संसारको चिन्ता, फिक्री, शरीरका अभिलाषा, रुपियाँ पैसाको धोकाले गर्दाखेरि निसासिएको हुन्छ। तर असल जमिनमा परेको बिउ चाहिँ 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउँछ। यहाँ हामी के देख्दैछौँ भनेदेखि आत्मामा हामीले नयाँ गरी जन्म पायौँ, तर हाम्रो प्राणमा त्यो चुरुलुम्मै पवित्र आत्मामा डुब्नु पर्ने कुरो पनि हामी देखिरहेछौँ, जसलाई हामी बप्तिस्मा भनिरहेछौँ अथवा पवित्र आत्माको भरपुरी पनि भन्दछौँ। धेरै ठाउँमा अथवा 4 अध्यायमा पनि सामरी स्त्रीसँग प्रभुले भन्छ, जुन पानी म तिमीलाई दिन्छु त्यो पानी पिउनेको हृदयभित्र अन्तस्करणबाटै जीवनका खोला बग्नेछन्, त्यो कहिल्यै तिर्खाउने छैन। यहाँ पनि पवित्र आत्माको बारेमा प्रभुले त्यसरी भन्दै हुन्छ। मैले भन्न खोजेको कुरो के भनेदेखि मित्रहरू, एउटा नयाँ गरी जन्मेको विश्वासी यदि यो पवित्र आत्माको भरपुरीबाट उसको प्राणमा यस्तो किसिमको चुरुलुमै डुबेको छैन भनेदेखि उसको विश्वासी जीवनमा जहिले पनि सङ्घर्ष बढी हुन्छ। उसको मानसिकता, उसको इच्छाहरू र उसका भावनाहरूमा जुन प्रकारको त्यो परमेश्वरीय जीवन आउनुपर्ने थियो, जुन ईश्वरीय शक्ति उसको जीवनमा आउनुपर्ने थियो, जुन प्रकारको सोच हुनुपर्ने थियो, जुन प्रकारको चाहनाहरू हुनुपर्ने थियो, जुन प्रकारको इच्छाहरू भावनाहरू हुनुपर्ने थियो, त्यहाँ कहीँ न कहीँ ब्रेक लागिरहेको हुन्छ। 10 पाइला अगाडि जान्छ, 5 पाइला पछाडि सर्छ, 10 पाइला अगाडि जान्छ, 5 पाइला पछाडि सर्छ।
अनि उसलाई लागेको छ, उसलाई विश्वास गर्छ मसँग पवित्र आत्मा हुनुहुन्छ। त्यो विश्वास पनि ठिकै हो, कारण आत्मा र उसको आत्मा त पवित्र आत्मासँग सङ्गत गरिरहेको छ। तर प्राण जो वास्तविक मानव व्यक्तित्व चरित्र, यो मभित्र इगो भन्ने शब्द छ, म भन्ने शब्द छ, मेरो इच्छा, मेरो चाहना, मेरो भावना। आज धेरै मण्डलीमा झगडा हुन्छ, धेरै मण्डलीहरू फुट्छन्। किन? पास्टर एकअर्कासँग बोल्दैनन्। किन? म त्यहाँनिर त्यो इगो बाँचेको छ, जसलाई पापी स्वभाव पनि भन्छौँ। र त्यहाँनिर जुन प्रकारको अन्तस्करणबाट ती जीवनका पानीका खोलाहरू बगी निस्केर हाम्रो सोचाइ पवित्र आत्माको नियन्त्रणमा, हाम्रो चाहना, हाम्रो छनौट पवित्र आत्माको नियन्त्रणमा, हाम्रा मनका भावनाहरू पवित्र आत्माको नियन्त्रणमा आएको त्यो एउटा छुट्टै अनुभव हामीले गरेका हुँदैनौँ। हामीलाई विश्वास छ पवित्र आत्मा मैले पाएँ, तर अनुभव हुँदैन। त्यो अनुभवको लागि चाहिन्छ बप्तिस्मा, अथवा तपाईँले जे भन्नुहोस्, बप्तिस्मा भन्नुहोस्, भरपुरी भन्नुहोस्, र जेसुकै भन्नुहोस्। तर मुक्ति पाइसकेपछि, नयाँ गरी जन्मेको मानिसले त्यसपछि त्यो पवित्र आत्माको बाढी भनौँ न, भित्र मूल फुटेको थियो, अब त्यो मूल फुटेर तपाईँको मगजलाई पनि डुबाइदियो, तपाईँको इच्छालाई पनि डुबाइदियो, तपाईँको भावनालाई पनि डुबाइदियो। अब तपाईँ पवित्र आत्मामा चुर्लुम्मै डुबेको मान्छे, तपाईँको सोचाइ परिवर्तन भयो, तपाईँको चाहनाहरू परिवर्तन भयो, तपाईँको भावना परिवर्तन भयो। त्यस किसिमले जब तपाईँ र मेरो मगजमा, भावनामा र इच्छामा पनि पवित्र आत्माले नियन्त्रण गर्नुहुन्छ भनेदेखि अब शरीरमा के हुन्छ त? शरीरले के गर्छ? अब पवित्र आत्मा र मेरो आत्मासँग सम्बन्ध कायम थियो, र त्यो सम्बन्ध अब मेरो प्राणमा बगेर आयो। त्यो सम्बन्धले, मेरो आत्माले अब मेरो प्राणलाई आफ्नो बसमा पारेको छ। अब मेरो मगजलाई म पाप र अधर्मका सोचमा जान दिँदैन। मेरो मगजमा नकारात्मक सोच, दुष्ट कुराहरू म राख्दिनँ। परमेश्वरको महिमा हुने कुराहरू मात्रै मेरो मगजमा हुन्छन्। अनि त्यो मगजलाई नियन्त्रण गर्न साह्रै मेहनत गर्नु पर्दैन। पवित्र आत्माको अगुवाईमा चल्ने मानिस विश्राम पाउँदछ यो सङ्घर्षबाट। तर पवित्र आत्माको भरपुरीको अनुभव नगरेको मानिसले चाहिँ त्यो मगज नियन्त्रण गर्न धेरै मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। अनि मान्छेहरू निराश हुन्छ, डिप्रेसनमा जान्छ, सेवकाई छोडेर आफ्नो संसारतिर लाग्छन्, परिवारमा विखण्डन आउँछ। किनभनेदेखि हामी त्यो मगजलाई पवित्र आत्माको त्यो अनुभव गर्ने दिएनौँ, त्यतातिर ध्यानै गएन। त्यो पछि हेरौँला। मुख्य कुरो अब शरीरमा के हुन्छ त? जब मेरो मगज, मेरो इच्छा, मेरा भावना पूर्ण रूपले चुर्लुम्मै पवित्र आत्माको उपस्थितिले भरिन्छन् भनेदेखि मेरो शरीरले त्यो म्यानिफेस्ट गर्छ। के भन्छ त्यसलाई? म पवित्र आत्माको शक्तिको प्रदर्शनमा तिमीहरूमा सुसमाचार प्रचार गर्न आएँ भनेर पावलले भनेको छ। त्यतिखेर सायद जब पवित्र आत्माले तपाईँ जीवनमा काम गर्नुभयो भनेदेखि कहिलेकाहीँ मान्छे काम्न थाल्छ, शरीरले त्यो रियाक्ट गर्छ। त्यसपछि कहिलेकाहीँ तपाईँको हात पोल्न थाल्छन्, र कहिलेकाहीँ तपाईँ लड्नु पनि हुन्छ, र कहिले भित्रपट्टि अन्तस्करणबाट तपाईँ परमेश्वरमा यस्तो किसिमको प्रशंसा गर्न चाहनुहुन्छ, परमेश्वरको महिमा गर्न चाहनुहुन्छ, र तपाईँको जिब्रोले त्यसपछि नियन्त्रण गुमाइदिन्छ र यस्तो किसिमको भाषा बोल्दछ जसले हेर्दाखेरि त मान्छेले हामीलाई त्यो एकदमै त्यो खिसी गर्दछन्, हेर्दाखेरि एकदमै छक्क लाग्दो अनौठो पनि हुन्छ। तर त्यो चाहिँ यस्तो मानिलिउँ, तपाईँले यो गुम्बामा जानुभएको छ होला, बुद्धिस्ट विश्वासमा भएका मित्रहरूले गुम्बामा त्यो यस्ता पतङ्गहरू राख्दो हुन्छ, अनि त्यो हावा आउँदाखेरि एकदमै त्यो हल्लिन्छ। त्यो प्रार्थना गर्ने झन्डाहरू राखेको हुन्छ। पहाडमा तपाईँ कतिजना जानुभएको थियो, अमेरिका क्यानाडातिर त छैन होला। मानिलिउँ तपाईँको जिब्रो त्यस्तै किसिमको एउटा पतङ्ग हो, र पवित्र आत्मा तपाईँको हृदयमा भरिनु भएको छ, अनि त्यो भित्रपट्टि पवित्र आत्मा भरिएको अनुभव तपाईँको भावनामा भइरहेछ भनेदेखि अब त्यसलाई व्यक्त गर्दाखेरि पवित्र आत्माको त्यो बग्ने
जुन धार छ त्यसले तपाईँको जिब्रोलाई समेत हल्लाइदिन्छ। तपाईँ बोल्न चाहनुहुन्छ समथिङ तर शब्द छैन, अनि त्यो शब्द नहुँदा पनि जिब्रोले त्यसपछि आफ्नै किसिमको शब्द बनाएर व्यक्त गर्दैछ। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस जब पवित्र आत्माको भरपुरीको अनुभव गर्दछ, उसको मगज, उसको इच्छा, उसका भावना पनि पवित्र आत्माको शक्तिले भरिन्छन् र उसको शरीरले कतिपटक चङ्गाई हुन सक्छ, त्यहाँनिर अगमबाणीका कुराहरू निस्कन सक्छन् र अन्य भाषा बोल्न सक्छ। त्यस किसिमले शरीर, प्राण, आत्मा शरीरबाट बनेको हामी मानिस भएको कारण जब हाम्रो नयाँ गरी जन्म हुन्छ, पवित्र आत्मा हाम्रो प्राण, आत्मा अनि शरीरलाई आफ्नो नियन्त्रणमा राख्न चाहनुहुन्छ र चाहिँ त्यसैलाई हामीले बप्तिस्माको कुरो पनि गरेका हुन्छौँ। त्यस्तो किसिमको अनुभव जब कसैको हुन्छ भनेदेखि त्यसपछि हामी सधैँभरि त्यो अनुभवमा बाँच्नुपर्ने हुन्छ। अब फेरि एफिसी 5:18 भन्दा पवित्र आत्माले भरि नै रहनुपर्ने कुरा आउँदछ। निरन्तर पवित्र आत्माको भरपुरी अर्थात् जुन अनुभव पेन्टिकोस्टको दिनमा चेलाहरूले गरे, त्यसपछि प्रेरित 8 अध्यायमा पनि हामी देख्दैछौँ चेलाहरूले विश्वास त गरे तर त्यो अनुभव थिएन, अनि यूहन्ना र पत्रुस गएर तिनीहरूले त्यो अनुभव गर्दछन्। अनि त्यसपछि प्रेरित 9 अध्यायमा हामी देख्दछौँ जब यीशु ख्रीष्टले पौललाई भेट्नुहुन्छ, उसले ख्रीष्टलाई प्रभु भनेर स्वीकार गर्दछ र दमस्कसमा जान्छ र बर्नबासले त्यसलाई बोल्दाखेरि भाइ साउल भनेर सम्बोधन गर्नुहुन्छ। त्यो एडल्फोस भन्ने केवल विश्वासीलाई मात्रै भाइ भनिन्थ्यो, तरै पनि अननियासले भाइ भनिसकेपछि हात राखेर पवित्र आत्मा पावलले पनि पाउनुहुन्छ। र त्यस्तै कुरो तपाईँले कर्नेलियसको घरमा त पत्रुसले प्रार्थना गर्नुभन्दा पहिल्यै त्यहाँ पवित्र आत्मा हुन्छ। अनि प्रेरित 19 अध्यायमा पावलले पनि एफिसीमा विश्वासीहरूको एक जमातलाई भेटाउँछ, विश्वासी भन्ने शब्द प्रयोग गरेको छ त्यहाँनिर। अनि उहाँले सोध्नुहुन्छ जब तिमीहरूले विश्वास गर्यो के पवित्र आत्मा पायो भनेर सोद्धाखेरि तिनीहरूले भन्छन् हामीले त पवित्र आत्माको बारेमा सुनेकै थिएनौँ। अनि त्यसपछि कसको नाउँमा बप्तिस्मा लियौ, किनभनेदेखि जब हामी नयाँ गरी जन्मिन्छौँ त्यति बेलामा बप्तिस्मा लिँदाखेरि पनि पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा लिन्छौँ, किनभनेदेखि नयाँ सृष्टि पिता, पुत्र, पवित्र आत्माको काम हो। त्यो कुरोलाई स्पष्ट पार्न प्रभुले बप्तिस्माको फर्मुला नै हामीलाई दिनुभयो। बप्तिस्मा दिँदाखेरि पिता, पुत्र, पवित्र आत्माको नाउँमा दिनु भनेर। अनि पौलले तिनलाई बप्तिस्मा दिन्छन् र त्यस बप्तिस्मा पछि विश्वास अनि बप्तिस्मा पछि पौलले हात राखेर तिनीहरूले पवित्र आत्मा पाउँदछन्, पवित्र आत्माको अनुभव गर्दछन्। मुक्ति पाइसके पछिको एउटा यो विशिष्ट अनुभव हामी प्रत्येक विश्वासीले पाउन सकेको खण्डमा मित्र तपाईको जीवन बडो गजबले परिवर्तन हुन्छ। म त्यो अनुभवभन्दा अगाडि एकदमै डरपोक मानिस थिएँ। म एकदमै नकारात्मक सोचले भरिएको मान्छे, चिन्ता र फिक्रीले भरिएको थिएँ। येशूलाई भेट्न अघि त आत्महत्या गर्नको लागि तयारी गरिरहेको थिएँ। मानिससँग एकदमै बोल्नै सक्दैन थिएँ। मेरो जिब्रोमा त्यस्तै किसिमको समस्या थियो। तर जुन दिन ममा त्यो अनुभव आयो त्यो दिनदेखि यता मानिसको डर कहाँ गयो, दुष्ट आत्मा शैतानको डर कहाँ गयो, अनि संसारमा बस्दाखेरि लोभ, लालच, संसारको चिन्ता फिक्री कहाँ गयो। जुनसुकै स्थानमा जहाँ गए पनि निष्पक्ष स्वच्छ प्रकारले जीवन बिताउन मेरो मगजलाई यस्तो गजबले परिवर्तन गरिदिनु भयो, जसको कारण मेरो जीवनमा छान्नुपर्ने कुराहरू पनि परमेश्वरको महिमाको लागि छान्न सक्ने भए। र भावनामा पनि मानिसले जस्तोसुकै विरोध गरे पनि, मानिसले जतिसुकै आक्रमण गरे पनि त्यसले कहिल्यै टसको मस बनाएन, किनभनेदेखि पवित्र आत्मा स्वयं त्यसपछि हामी भित्रबाट त्यो जीवन दिने पानीको मुहान बगेर निस्कनुहुन्छ। उहाँले हामीलाई त्यसपछि शक्ति दिनुहुन्छ। अनि प्रेरित 1 अध्यायको 8 मा जब पवित्र आत्मा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। कस्तो शक्ति? पवित्र जीवन बिताउन सक्ने शक्ति, परमेश्वरको महिमाको लागि आफ्नो मगज दिन सक्ने शक्ति, आफ्नो इच्छा दिन सक्ने शक्ति, आफ्ना भावनाहरू दिन सक्ने शक्ति, आफ्नो प्राणै दिन सक्ने शक्ति त्यो व्यक्तिले पाउँदछ जसको जीवनमा पवित्र आत्माको त्यो जीवन दिने नदी आत्माबाट प्राणमा बगेको छ, प्राणबाट शरीरमा बगेको छ। अब तपाईको शरीर पवित्र आत्माको मन्दिर भयो। पहिलो कोरिन्थी 6 अध्यायको 19-20 पदमा हामी पवित्र आत्माका मन्दिरहरू हौं। अनि पत्रुसले हामी पवित्र परमेश्वरको
भवनहरू हौँ, किनभनेदेखि हामीभित्र परमेश्वर अब पवित्र आत्माद्वारा बास बस्नुहुन्छ। तपाईँ अब पवित्र आत्माले भरिएको व्यक्ति हो भनेदेखि तपाईँ कुनै चर्चमा जानुहोस् न, त्यहाँ भित्र पस्ने बित्तिकै त्यहाँ वातावरण छुट्टै हुनसक्छ। कुनैको घरमा जानुहोस्, त्यहाँ वातावरण छुट्टै, मानिसले महसुस गर्न सक्छन् यो व्यक्तिको उपस्थितिमा समथिङ डिफ्रेन्ट, केही न केही छ। पवित्र आत्माको साँचो उपस्थितिले हामी भरिन्छौँ भनेदेखि हामी ईश्वरीय शक्तिलाई बोकेर जाँदैछौँ। जसरी पुरानो नियममा मोसाले पाल बनायो, भेट हुने पालमा तम्बु भन्छ, त्यो भित्र सन्दुक छ, अनि पछि गएर त्यो सन्दुकमा परमेश्वरको उपस्थिति हुन्थ्यो। सोलोमन राजाले मन्दिर बनाएपछि महापवित्र स्थानमा त्यो राखियो। त्यस्तै किसिमले हामी मन्दिर बनेका छौँ, हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। हाम्रो शरीरमा वास्तविक यथार्थपूर्ण परमेश्वरको उपस्थिति छ। त्यसै कारण कोही भूत लागेको मान्छेकोमा तपाईँ जानुभयो भनेदेखि त्यो दुष्ट आत्मा आफै डराउँछ, आफै चिच्याउँछ, आफै कराउँछ। तर यदि मैले पवित्र आत्माको बारेमा सुनेकै छैन, यस्तो अनुभवको बारेमा, र जुन दिन मैले यसलाई विश्वास गरेँ त्यही दिन मैले पाइसकेँ पवित्र आत्मा भनेर ढुक्क बसेको छु, तर मेरो प्राणमा त्यो अनुभव अथवा मेरो मगजमा मलाई त्यो अनुभव नै छैन, मैले चाहना नै राखेन, मेरो इच्छा नै गरेन, हो प्रभु म पनि तपाईँको त्यो पवित्र आत्माको भरपुरी चाहन्छु भनेर इच्छालाई जाहेरै गरेन भनेदेखि मेरो भावनाले त्यसपछि कहिल्यै त्यो महसुस गर्ने नै भएन। अनि जसको कारणमा सिधै सजिलै यो अन्य भाषा अगमबाणीको कुरा गर्ने बित्तिकै खिल्ली उडाउन सक्छु म, किनभने मेरो प्राणमा परमेश्वरको आत्माको नियन्त्रण नै आएको छैन। मेरो आत्मा चाहिँ बाँचेको छ, मरिगएको खण्डमा स्वर्गमा जान्छु निश्चय नै, तर मेरो प्राणमा म आफै, मेरो इगो, मेरो ज्ञान बुद्धि, मेरो घमण्ड, मेरो अहङ्कार, मेरो सम्पत्ति, मेरो जात, अनि अहिले आएर त तपाईँहरू कतिजना अब अमेरिकामा, क्यानाडामा, युरोपमा बस्नुभयो, भोलि गएर तपाईँले पनि म त अमेरिकन हुँ, म त कैनेडियन हुँ भन्नु होला। त्यस्तो प्रकारको इगो बाँचेको छ भनेदेखि त्यो व्यक्तिले पवित्र आत्माको भरपुरी अनुभव गरेको छैन। पवित्र आत्माले भरिएको मानिस त्यसपछि उसको म भन्ने शब्द मर्यो, ऊ होइन, अब ख्रीष्ट येशू उसमा जिउनुहुन्छ। म संसारको लागि क्रुसमा झुनिसकेँ, मरिसकेँ, ख्रीष्ट सँगसँगै म क्रुसमा टाँगिसकेँ। अब जुन जीवन म जिउँछु म ख्रीष्ट येशूको लागि जिउँछु, ख्रीष्ट येशू ममा जिउनुहुन्छ। अनि जहाँ जाँदाखेरि नम्रता, भद्रता, श्रद्धा, आदर, सम्मान, जस कसैलाई पनि हामी आदर गरेर बोल्छौँ, इज्जत गरेर बोल्दछौँ। सानो होस् ठुलो होस् हामीलाई त्यसले केही परवाह गर्दैन। तपाईँको राष्ट्रपतिलाई भेट्न जानुहोस्, तपाईँ डराउनुहुन्न, अथवा बाटोमा त्यो होमलेस मान्छेलाई भेट्न जानुहोस्, तपाईँले कहिले पनि आफूलाई ठुलो ठान्नुहुन्न, किनभनेदेखि तपाईँभित्र तपाईँ होइन, पवित्र आत्मा नियन्त्रण गर्दै हुनुहुन्छ। तपाईँको इगो मरिसक्यो, तपाईँको प्राण पवित्र आत्माको भरपुरीको बसमा आएको छ, र तपाईँको शरीर पनि अब पवित्र आत्माको भरपुरीमा आएको कारण त्यो अब यस्तो गजबको भाँडो हो जसले प्रभुलाई बोकेर लाँदैछ। अनि त्यसै कारण त तपाईँले कहिलेकाहीँ छुँदाखेरि नै मानिसहरूको जीवनमा चङ्गाई हुनसक्छ। त कहिलेकाहीँ अब यो पेन्टिकोस्टल क्यारिस्मेटिक साथीभाइहरूले कहिले गल्ती के गर्दछन् भनेदेखि त्यस्तो किसिमले पवित्र आत्मा त्यो भित्रबाट बगी निस्कने जीवनको खोला हो भन्ने बुझ्न नसकेको कारण अन्य भाषामै सीमित भइदिन्छन्, चङ्गाइमै सीमित भइदिन्छन्। अनि त्यो गर्दाखेरि कहिलेकाहीँ हामी फेरि उल्टो बन्द जान्छौँ। परमेश्वरको महिमा गर्नको लागि त्यो अनुभव दिएको थियो, परमेश्वरको बदनाम पनि धेरै पटक हुन जान्छ हाम्रो कमजोरीले गर्दाखेरि। त्यसै कारण मित्र, पवित्र आत्माको उपस्थिति, भरपुरी, बप्तिस्मा तपाईँले जे भन्नुहोस्, हाम्रो प्राणबाट बगेर हाम्रो आत्माबाट, अन्तस्करणबाट बगेर हाम्रो प्राणमा, अनि हाम्रो प्राणबाट बगेर हाम्रो शरीरलाई पनि यसले बसमा राख्नुपर्छ। त्यसै कारण आफ्नो शरीरलाई हामी परमेश्वरलाई जिउँदो बलिदान स्वरूप चढाएर परमेश्वरको इच्छा हामी पत्ता लगाउन सक्छौँ। एउटा डेन्जर, एउटा खतरनाक अवस्था म भनेर राख्न चाहन्छु। डेन्जर, खतरा भन्नाले कस्तो भनेदेखि तपाईँले सायद एकपटक पवित्र आत्माको भरपुरी पाउनु भएको थियो, तर कुनै न कुनै कारणवश बिर्सनु भयो, छोडिदिनु भयो भनेदेखि तपाईँले त्यो निरन्तर पवित्र आत्माको बप्तिस्माको अनुभवलाई के कारणवश बिर्सिनु पनि भएको हुनसक्छ। त्यो कुरो, त्यसको खतरा गलाती 3 अध्यायमा हामी पाउँदछौँ।
अनि हामी बन्द गर्नेछौँ। गलाती 3 अध्यायको 1-5 पद पढौँ। ए मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर बसमा पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरो स्पष्ट रूपले वर्णन गरिएको थियो, अर्थात् तिनीहरूले सुसमाचार छर्लङ्गै बुझेको थियो, येशूलाई वास्तविक रूपले विश्वास गरेको थियो, नयाँ गरी जन्म पाएको थियो। त्यति मात्र होइन, 2 पदमा यसरी भन्छ, यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेका वचनमा विश्वास गरेर? अब के भइरहेको थियो त्यहाँनिर भने, झुटा शिक्षकहरू आएर पावल गइसकेपछि, होइन मुक्ति पाउनको लागि विश्वासले मात्र पुग्दैन, तिमीहरूले खतना पनि गर्नुपर्छ, यहुदी बन्नुपर्छ, बल्ल येशूमा विश्वास गर्नुपर्छ भनिरहेको कारण पावललाई बडो चित्त दुखेछ। अनि भन्दैछ, तिमीहरूले व्यवस्था पालन गरेर पवित्र आत्मा पाएका हो कि विश्वास गरेर? गलातीका विश्वासले पवित्र आत्मा पाएको अनुभव छ। उनीहरूले मैले पाछु होला भनेर मात्र होइन कि उनीहरूलाई थाहा छ पवित्र आत्माको आगमन भरपुरी। अनि त्यही कुरालाई सम्झाउँदै हुनुहुन्छ पावलले 3 पदमा, के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दैछौ? सुरुमा कस्तो गजबले तिमीहरूले यसलाई विश्वास गर्यौ, तिमीहरूले पवित्र आत्माको भरपुरी पायौ, उद्देश्य काम तिमीहरूको जीवनमा भएको थिए, अब आत्मामा सुरु गरेर के तिमी शरीरमा शेष गर्दैछौ? के यतिका दुःख तिमीहरूले व्यर्थैमा भोग्यौ त? तिनीहरूले सतावट पनि सहनु परेको रहेछ। यदि यो साँच्चै व्यर्थमा भयो भने त व्यर्थै भयो। 5 पदमा, जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ, हेर्नुहोस् है, पवित्र आत्मा विश्वासीलाई भन्दै हुनुहुन्छ यहाँनिर, विश्वास गरेपछि आत्मा पाएको, र जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ। हरेक दिन हामी पवित्र आत्माको भरपुरीको लागि चाहना राख्छौँ भने पवित्र आत्माले त्यस्तै किसिमको काम हामीले गर्नुहुन्छ। र तिमीहरूका माझ आश्चर्य कर्म गर्नुहुन्छ कि यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेको वचनमा तिमीहरूले विश्वास गरेको कारण? मित्र, तपाईँ र मैले कहिलेकाहीँ वचन गलत सुनिदिएको कारण भोलि आएर होइन तिमीहरूले यो अन्य भाषा बोल्नु पर्दैन, होइन यो पवित्र आत्माको बप्तिस्मा त ती पागलहरूले मात्रै गर्छन् भनेको कुरो सुन्नुभयो, आफूलाई थाहा थिएन भने तपाईँले पनि आफ्नो जीवनमा त्यो गजबको पवित्र आत्माको आशिष गुमाउन सक्नुहुन्छ। गलातीका विश्वासीहरू झन्नै त्यो काममा फसेका थिए, त्यस्तो शिक्षामा फसेका थिए। पवित्र आत्माले आश्चर्य कर्म गर्ने, अब याद गर्नुहोस्, पवित्र आत्माको शक्तिमा चल्ने मानिस आश्चर्य कर्ममा विश्वास गर्दछ। तपाईँ र मेरो जीवनमा चङ्गाइको लागि हामी विश्वास गर्दछौँ, दुष्ट आत्माहरू निकाल्नको लागि विश्वास गर्दछौँ, कुनै पनि प्रकारको शैतानिक बन्धनहरू टुटाउनको लागि हामी विश्वास गर्दछौँ, प्रभुले हाम्रा गरिबीबाट हामीलाई छुटकारा दिन सक्नुहुन्छ भन्ने कुरा हामी विश्वास गर्दछौँ, हाम्रा कुनै पनि संसारका बन्धन चिन्ता फिक्रीबाट निकाल्न प्रभुले उद्देश्य काम गर्न सक्नुहुन्छ। पवित्र आत्माको विश्वास पवित्र आत्माको उपस्थितिमा, भरपुरीमा, बप्तिस्मामा विश्वास गर्ने मानिसले सधैँभरि आफ्नो हृदय परमेश्वरको अलौकिक शक्तिको लागि ढोका खोलै राखेको हुन्छ। किनभनेदेखि हामीमा त्यो पवित्र आत्माको उपस्थिति छ भन्ने हामीलाई विश्वास हुन्छ। त यहाँ पावलले सोध्दैछ, त्यो आश्चर्य कर्म प्रभुले व्यवस्था पालन गरेर हो कि तिमीहरूले सुसमाचारमा विश्वास गरेको कारण हो? सुसमाचारमा विश्वास गरेको कारण। र आज मैले लामो समय लिइसकेँ, तपाईँहरू सबैले यो सुनिदिनु भएको लागि धन्यवाद। र मेरो प्रार्थना छ तपाईँको जीवनमा परमेश्वरले बडो शक्तिशाली हिसाबले तपाईँलाई चलाउनु भएको होस्, तपाईँको सोचाइ परिवर्तन गर्नुभएको होस्, तपाईँको छनौट परिवर्तन गर्नुभएको होस्। कहिलेकाहीँ हामी त्यही कुरा दोहोऱ्याइरहेका हुन्छौँ, हामीलाई थाहा छ यो गर्नु गलत हो, तर हामी त्यही गरेर हुन्छौँ। किनभनेदेखि आत्माले हाम्रो मगजलाई कन्ट्रोल नियन्त्रण गरेको छैन। हाम्रा भावनाहरू त्यसपछि जे कुरो सोचेका छौँ त्यसैबाट प्रभावित भएका हुन्छन्। अनि पवित्र आत्मालाई खुसी पार्नुको सट्टामा गलत सोचको कारण पवित्र आत्मालाई दुखी बनाइरहेका हुन्छौँ, पवित्र आत्मालाई सन्ताप दिइरहेका हुन्छौँ। र कहिलेकाहीँ त्यस्तै किसिमको शिक्षा हामीले पाएको खण्डमा पवित्र आत्मालाई निभाउन पनि पुग्न सक्छौँ कतिपल्ट जीवनमा। भन्न मजा मतलब आत्मामा त पवित्र आत्मा हुनुहुन्छ, तर हाम्रो शरीरमा, हाम्रो प्राणमा आत्माको काम निम्न सक्छ र हामी फेरि शरीरका अभिलाषाबाट अगुवाई भएका विश्वासी पनि बन्न सक्छौँ। आशा छ परमेश्वरले तपाईँहरू सबैलाई आफ्नो आत्माको शक्तिले भर्नुभएको होस्, तपाईँको जीवनमा उद्देश्य काम गर्नुभएको होस्, आश्चर्य कर्म गर्नुभएको होस्, तपाईँको जिब्रोलाई चलाएर आफ्नो सुसमाचार प्रचार गर्ने शक्ति दिनुभएको होस्, तपाईँको मगजलाई चलाएर पवित्र जीवन बिताउन सक्ने शक्ति दिनुभएको होस्, परिवारमा परमेश्वरले शान्ति दिनुभएको होस्,
त्यो त्यति बेला सम्भव हुन्छ जब तपाईँमा दिनदिनै पवित्र आत्माको भरपुरी खोज्दछौँ। यदि अहिलेसम्म त्यस्तो अनुभव थिएन भनेदेखि माग्नुहोस्। हिजो अस्ति कयौँ वर्ष अगाडि त्यो अनुभव थियो तर बीचमा छोड्नुभयो भनेदेखि फेरि प्रार्थना साथ प्रभुमा जानुहोस्, उहाँले दिनुहुन्छ। पावलले भन्छ विश्वास गर्ने व्यक्तिलाई परमेश्वरले पवित्र आत्मा दिनुहुन्छ।